Mentors Online Education in association with Mera Guru Digital Learning Platform. Welcome to the new class of mathematics. So we begin with the definition. So here is the definition. So अहिलेसम्म तिमीहरूले 11 र 12 मा डेरिभेटिभको कन्सेप्ट फुल फ्लेजमा पढाएछौ. अब डेरिभेटिभलाई कसरी डिफाइन गरिन्छ भनेर जान्नु मन लाग्यो भने we begin with the function of x. एउटा फंक्सन लिन्छौं जसको डेरिभेटिभ with respect to x by first principle method भनेर पढाएछौ पहिला. त्यो फर्स्ट प्रिन्सिपल मेथडले के भन्छ त भन्दाखेरि the limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x अथवा तिमीहरूले यसरी पनि लेखेका छौ limit h approaches to 0 f of x plus h minus f of x divided by s provided this limit exists. पहिला 11 र 12 पढ्दाखेरि सुरुमा डेरिभेटिभको कुनै फंक्सनको डेरिभेटिभ निकाल्नु पर्यो भने तिमीहरूले के गर्थ्यौ यो लिमिटको हेल्पले त्यो डेरिभेटिभ निकाल्थ्यौ. The reason behind we call this method of finding derivative as first principle or definition method is that because the method was introduced the first time. पहिलो चोटी इन्ट्रोड्युस गरे भएर यसलाई फर्स्ट प्रिन्सिपल और डेफिनेसन मेथड भनेको. तर obviously अब हामी कम्पिटिटिभ एक्जाममा जाँदा कम्पिटिटिभ एक्जाममा अब कुनै फंक्सनको डेरिभेटिभहरु निकाल्नु पर्यो भने हामी यो फर्स्ट प्रिन्सिपल मेथड और डेफिनेसन मेथड नर्मली युज गर्दैनौं. बट इट हैज सम एप्लिकेसन दो छन्छै छ. अब डेरिभेटिभ बेसिकली हामीलाई कहाँ चाहिन्छ भनेर जान्न खोज्यो भने डेरिभेटिभ नर्मली इन ज्योमेट्रिकल सेन्स इट मेजर्स द स्लोप अफ द ट्यान्जेन्ट. कुनै कर्वको कुनै एउटा पोइन्टमा ड्र भएको ट्यान्जेन्टको स्लोप निकाल्नु पर्यो भने तिमीले एंगल मेजर गर्नु पर्दैन. त्यसको डेरिभेटिभ एट दैट पोइन्ट क्याल्कुलेट गर दैट गिव्स द स्लोप अफ द ट्यान्जेन्ट. अब रियल वर्ल्डमा डेरिभेटिभ कहाँ युज हुन्छ भनेर जान्न खोज्यो भने रियल वर्ल्डमा एज यु नो दैट वी युज डेरिभेटिभ टु क्याल्कुलेट द रेट अफ चेन्ज. संसारमा सबै कुरा चेन्ज भइरहेछ. whenever you want to see the rate of change you need derivative. यो सबै यो पार्ट चाहिँ एप्लिकेसन पार्ट चाहिँ पछि गएर हामी अर्को नेक्स्ट फ्युचर क्लासेसहरुमा जब हामी एप्लिकेसन अफ डेरिभेटिभको काम गर्छौं पार्ट यो लेक्चर प्रिपेयर गर्छौं त्यतिखेर डिस्कसन गर्छौं है त. सो अहिलेलाई वी मुभ अन. अब डेरिभेटिभमा सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि यु हैव टु नो सम स्ट्यान्डर्ड डेरिभेटिभ. स्ट्यान्डर्ड डेरिभेटिभहरु थाहा पाउनु पर्छ. म यहाँ के गर्न खोज्दै छु भन्दाखेरि केही डेरिभेटिभ फर्मुला जुन तिमीहरुले एकदम धेरै युज गर्छौ त्यसलाई लिस्ट आउट गर्दै छु. यो लिस्टमा सबभन्दा पहिलो चाहिँ यो x टु द पावर n भन्ने फंक्सनको डेरिभेटिभ हो है त. यो फंक्सन अब तिमी यो फर्मुला तिमीले धेरै चोटी युज गरेका छौ. यो फर्मुलाको एउटा सानो केस चाहिँ भन्न लेख्न खोज्दै छु. तिमीले रुट x भन्ने फंक्सनको यो रुल अनुसार डेरिभेटिभ निकाल्यौ भने कति आउला त. सिम्पली अप्लाई n को ठाउँमा 1/2 ल्याऊ. त्यसपछि फर्मुला अप्लाई गर 1/2 x टु द पावर 1/2 minus 1. सिम्प्लिफाई गरेर 1 डिवाइडेड बाइ 2 रुट अन्डर x. अब यो फर्मुला यसैबाट आएको. तर यो रुट x भन्ने फंक्सन तिमीले पछि प्रब्लमहरु गर्दै जाँदा यति धेरै ठाउँमा रिपिट भएर आउँछ कि तिमीले यो फर्मुला डाइरेक्टली जान्यौ भने त्यसले तिम्रो क्याल्कुलेसनमा धेरै हेल्प गर्छ भनेपछि अब अहिलेलाई के सम्झिराख त रुट x भन्ने फंक्सनको डेरिभेटिभ कति भने 1 डिवाइडेड बाइ 2 रुट अन्डर x. यो एउटा फर्मुला चाहिँ सम्झिने है त. अब मोर देन दैट अर्को पनि एउटा फंक्सन जुन एकदम धेरै रिपिट भएर आउँछ यो 1 डिवाइडेड बाइ x भएको फंक्सन. यो 1 डिवाइडेड बाइ x भनेको x को पावर -1 हुन्छ. x को पावर -1 को डेरिभेटिभ बाइ दिस फर्मुला क्याल्कुलेट गर्यो भने हेर त -1 डिवाइडेड बाइ x स्क्वायर. यो दुईटा फर्मुला चाहिँ सबैजनाले सम्झियो भने बेस्ट. यसले तिम्रो क्याल्कुलेसनलाई एक्सेलरेट गर्नलाई धेरै हेल्प गर्छ र धेरै ठाउँमा दोहोरेर आउँछ. भने अबदेखि रुट x हैज डेरिभेटिभ 1 डिवाइडेड बाइ 2 रुट अन्डर x र 1/x हैज डेरिभेटिभ गिवन बाइ -1/x स्क्वायर. यो फर्मुला चाहिँ सम्झिराख है त. ओके यो फर्मुला पछाडी लेट्स मुभ अन. हामी अर्को एउटा फर्मुलामा जान्छौं. यो फर्मुला पनि एकदम काम लाग्छ. x टु द पावर n नभएर यदि फंक्सन टु द पावर n दिएर what is the derivative भन्यो भने this is given by n times f of x to the power n minus 1 अनि finally times the function को derivative. अनिको x मा पावर नभएर फंक्सन मा पावर भयो भने this one is also very useful. यो फर्मुला पनि सम्झिराख.
यो पछाडि यो फर्मुला पनि एक्सपोनेन्शियल फङ्सनको डेरिभेटिभ e टु द पावर ax भयो भने कन्स्टेन्ट बाहिर आउँछ a e टु द पावर ax धेरैचोटि पढाएको छौ यो पक्कै थाहा छ। अर्को एउटा फर्मुला छ अब e को पावर ax मा बेस चाहिँ e को नभएर a बेस भयो सम फर a पोजिटिभ बेस भयो भने a टु द पावर x भन्ने फङ्सनको डेरिभेटिभ कति भन्दाखेरि धेरै ठाउँमा खोज्छ यो फङ्सनको डेरिभेटिभ a को पावर x एज इट इज अनि log a विथ बेस e ले मल्टिप्लाई गर्ने। अब यो डेरिभेसन चाहिँ कसरी भएको पक्कै थाहा छ मैले त्यो रिपिट गरिनँ। अब यो log a विथ बेस e लाई हामी यसरी ln पनि लेखेको देख्छौँ त्यो ln भनेको नेचुरल लगलाई भन्छन् भनेको ln मिन्स log विथ द बेस e ln देख्ने बित्तिकै के बुझ log हैज बेस e भनेर बुझ्नु पर्यो। अब फर्मुलाको लिस्ट मसँग युजफुल डेरिभेटिभको लिस्ट अझै बाँकी छ ल हेर यो पनि जान्नु पर्यो। अब कहिलेकाहीँ ln अफ x को डेरिभेटिभ कति भन्न सक्छ ln अफ x को डेरिभेटिभ 1/x फर x पोजिटिभ। अब यस्तै टाइपको अर्को फर्मुला छ हेर त यहाँ मैले ln अफ x मा यहाँ मोडुलस साइन नराखिकन लेखिरहेको छु यहाँ मोडुलस साइन राखेर लेखिरहेको छु यहाँ र यहाँ अलिकति फरक छ हेर यो ln अफ x मा मोडुलस छ एउटामा छैन। अब यो किन चाहिएन भन्दा राइटतिर हेर त यो फर x पोजिटिभ हुँदाखेरि हामीलाई यहाँ मोडुलस चाहिएको छैन पोजिटिभ नभएर नन जिरो हुँदाखेरि चाहिँ मोडुलस चाहियो किन इट इज बिकज लगले नेगेटिभ नम्बरमा भ्यालु दिन सक्दैन। अब लगले नेगेटिभ नम्बरमा भ्यालु दिन नसक्ने भएपछि त मैले यहाँ x नट इक्वल्स टु 0 भन्ने काममा त x नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ थाहा छैन तर नन जिरो भएपछि अब यसलाई पोजिटिभ बनाउनलाई मोडुलस राखेर लेख्यो भने बल्ल लग अफ मोडुलस x भनेको इट मेक्स सेन्स। अदरवाइज यो x मात्रै लेखेर x नन जिरो भयो भने यो फङ्सन नै डिफाइन भएन क्या। अब फङ्सन नै डिफाइन भएन भने त डेरिभेटिभको कुरा गर्न पाइएन हैन। अब यसमा चाहिँ तिम्रो x पोजिटिभ भएको भएर यसमा सिम्पली लग x लेख्दा केही बिग्रिएन लग यो पोजिटिभ भएको भएर पोसिबल भयो। दुवै केसमा हेर है त दुवै केसमा मोडुलस भए पनि नभए पनि लगको डेरिभेटिभ चाहिँ 1/x 1/x हुन्छ भनेको यो log x मोडुलस हुँदा पनि नहुँदा पनि यसरी सम्झिने है त यो पनि एकदम युजफुल फर्मुला छ जुन तिमीहरूलाई पछिसम्म काम लाग्छ। अर्को फर्मुला हेर है त अब यो बेस e नभएर a बेस भयो भने के गर्ने भन्दाखेरि अब यो कहिलेकाहीँ कसैलाई यो फर्मुला त मेमोराइज गर्न एकदम गाह्रो भइरहेछ भनेदेखि एउटा सानो डेरिभेसन हेर है त जस्तै तिमीले log x बेस a को डेरिभेटिभ जान्न मन लाग्यो भने एउटा सानो प्रपर्टिज अफ लग युज गर्न सक्छौ कसरी त भन्यो भने अब यो लगलाई चेन्ज अफ बेस भन्ने फर्मुला एप्लाई गरिदेऊ a बाट e सम्म जाऊ अनि लगमा फेरि e बाट x सम्म आऊ दिस इज व्हाट वी कल चेन्ज अफ बेस फर्मुला भनेको अब यो a बेसबाट e बेसमा कन्भर्ट भयो यो दुवै पोइन्टमा नम्बर मात्रै छ यो कन्स्टेन्ट भ्यालु हो यसलाई बाहिर राख्दियौ अब डेरिभेटिभबाट बाहिर निकाल्दियौ डेरिभेटिभबाट बाहिर आयो अब तिमीसँग के बाँकी रह्यो log x विथ बेस यो त ln अफ x हो यसको डेरिभेटिभ त हामीले भर्खर भनेको छौँ 1/x भनेको छौँ भनेपछि यो बाहिर आयो भने e विथ बेस a भयो यसको डेरिभेटिभ 1/x। अब यही पनि आन्सर हुन्छ तर होइन तिमीलाई यो log माथिबाट तल लगेर लेख्न मन लाग्यो भने लगको प्रपर्टीले के भन्छ भन्यो भने यदि कुनै लगलाई तिमीले माथिबाट तल ट्रान्सफर गर्दैछौ भने त्यतिखेर तिमीले लगमा भएको नम्बर र बेसलाई इन्टरचेन्ज गर्न पर्छ भन्छ क्या रुलले। जब बेस र नम्बरलाई इन्टरचेन्ज गर्यो भने के भयो यो a माथि बस्यो e तल आयो। अब फेरि हामीले त e बेस भएको लगलाई के लेख्छौँ त भन्दाखेरि 1/x यो त ln अफ a हुने भयो ल हेरै भनेको यही फर्मुला अब कहिलेकाहीँ बिर्सिन्छ झुक्किन्छ कि यो फर्मुला log x विथ बेस a हुँदा व्हाट इज द डेरिभेटिभ भन्यो भने यसको डेरिभेटिभ 1/x इन्टु ln अफ a हुन्छ। अब त्यो कसरी आएको सिम्पल एउटा चेन्ज अफ बेस फर्मुलाबाट बुझाएँ। कहिलेकाहीँ फर्मुलाहरू झुक्किन्छ कन्फ्युज हुन्छ अब त्यो कन्फ्युज हुने फर्मुलाहरूको कम्तीमा कसरी डेरिभेसन हुन्छ भन्ने आइडिया चाहिँ जान्नुपर्छ कि। अब त्यो आइडिया जान्यौ इमिडिएटली ब्याकअप प्लान्सहरू निकाल्न सक्छौ। अब त्यो आइडिया जान्दैन भने इक्जाममा त यो हो कि त्यो हो भनेर कन्फ्युज भयो भने फेरि त्यो प्रब्लमको आन्सर गर्नै सक्दैनौ। भनेको कहिलेकाहीँ स्ट्यान्डर्ड फर्मुलाहरूको डेरिभेसनको आइडिया पनि हुनुपर्छ जसले गर्दा केही गरी यो बिर्स्यो भनेदेखि इमिडिएटली यु क्यान थिङ्क अबाउट दिस वे यसरी सोचेर निकाल्न सक्छु भन्ने आइडिया चाहिँ हुनुपर्छ है त। यति गरियो भने फर्मुला लङ रनमा मेमोराइज पनि हुन्छ कुनै बेला बाइचान्स बिर्सिहाल्यो भने पनि त्यो रिकल गर्न सकिन्छ। द्याट इज हाउ द फर्मुला इज बिङ मेमोराइज्ड। ओके ल
ओके, अब यो बेसिक डेरिभेटिभ फर्मुला पछाडि अब म अर्को स्टेपमा जान्छु। यो एक दुईवटा क्वेसनबाट सुरु गर्छु। अब तिमीलाई मैले जे कुराहरू पढाएँ त्यसको बेसिसमा अब नाउ वी वान्ट टु सम मल्टिपल चोइस क्वेसन। यो भ्यालु अफ दिस लिमिट इज कति भनेर सोधे एउटा क्वेसन छ। सो व्हाट इज द भ्यालु अफ दिस लिमिट भन्दाखेरि अब तिमीले लिमिटको क्वेसन सरले कहाँबाट डेरिभेटिभ पढाउँदा निकाल्नु हो भन्न सक्छौ। लेट्स डु अ लिमिट प्रब्लम। अब इफ यु लुक एट द अप्सनमा यो अप्सनहरू छ। अब यो लिमिटको क्वेसन देख्ने बित्तिकै फर्स्टमा सबैजनालाई के दिमागमा के आउँछ भन्दाखेरि लिमिटको कुनै पनि लिमिट निकाल्नु पर्यो भने त हामी डाइरेक्ट सब्स्टिट्युसन गर्छौँ। अब डाइरेक्ट सब्स्टिट्युसन गर्यो भने त y को ठाउँमा 0 राख्छौ, यो रुट साइन एक्स माइनस रुट साइन एक्स भनेको 0 हो, y पनि 0 राख्छ, 0/0। इट टेक्स द फर्म 0 डिभाइडेड बाई 0 टाइपको लिमिट हो हैन। अब तिमीलाई 0 डिभाइडेड बाई 0 टाइपको लिमिट निकाल्न तिमीसँग धेरैवटा मेथड छ। अब तिमीले एउटा जुन क्लास 11 मा पढ्यौ, जब 0/0 इनडिटर्मिनेट फर्म आएर कुनै लिमिट क्याल्कुलेट गर्दैछौ भनेदेखि यदि रुट भएको फङ्सन छ भने त्यो रुट भएको फङ्सन हटाएर हामी त्यसलाई रुट हटाएर अनि त्यसको लिमिट लिन्छौँ भनेको त्यो प्रोसेसलाई के भन्छौँ? ऱ्यासनलाइजेसन टेक्निक भन्छौँ। अब यसलाई ऱ्यासनलाइज गर्न सक्छौ एउटा तरिका जुन 11 क्लासमा सिकाइन्छ त्यो पक्कै थाहा छ। तर त्यो प्रोसेस फलो गर्यो भने एकचोटि यसलाई कन्जुगेटले मल्टिप्लाई र डिभाइड गर्छौ, त्यो प्रोसेस गर्दै जाँदा कम्तीमा 5 to 6 स्टेप पछि मात्रै यसको लिमिट आउँछ। एउटा त्यो मेथडको ड्रब्याक गर्न सकिन्छ तर इट टेक्स टाइम। अर्को तरिका भनेको तिमीले यु क्यान एप्लाई यल हस्पिटल रुल टु फाइन्ड द लिमिट बिकज इट हैज अ फर्म 0/0। यल हस्पिटल रुल पनि एप्लाई गर्न सक्छौ जसमा तिमीले 0/0 फर्ममा एप्लाई गर्न पाउने रुल हो भनेपछि त्यो त पोसिबल छ। अब मैले पनि त्यो दुईटै मेथड मध्ये एउटा मेथड ट्राई गर्न सक्छु, पक्कै सक्छु, एन्सर पनि आउँछ। तर त्यो गर्दा मलाई अलिकति बढी टाइम लाग्छ। मेरो अब्जेक्टिभ चाहिँ मैले सकेसम्म थोरै स्टेपमा यसको आन्सर निकाल्न सक्छु कि भन्ने हो। अब दिस क्वेसन क्यान बी आन्सर अ भेरी इजिली विथआउट युजिङ द्याट ऱ्यासनलाइजेसन टेक्निक एन्ड विथआउट युजिङ द्याट यल हस्पिटल रुल। अब यो क्वेसनलाई यसरी हेऱ्यो भने क्लियर हुन्छ। लिमिट h approaches to 0 f of x plus h minus f of x divided by h भयो भने यो लिमिटलाई के भन्छौँ हामीले? अघि नै भर्खर फर्स्ट स्लाइडमा तिमीहरूले फर्स्ट प्रिन्सिपल मेथडबाट कुनै फङ्सनको डेरिभेटिभ निकाल्दा हामी यो लिमिटको हेल्प लिन्छौँ। यसलाई त हामीले के भन्छौँ? डेरिभेटिभ अफ f of x विथ रेस्पेक्ट टु x भन्छौँ। ल हेर भनेपछि यो लिमिट त हेर त हामीलाई जुन लिमिट गिभन छ त्यो लिमिट त ठ्याक्कै फर्स्ट प्रिन्सिपलको फर्मेटमा छ। खालि फरक के भयो भन्दाखेरि यो फर्स्ट प्रिन्सिपलमा हामी डेल्टा एक्स अथवा एच राख्थ्यौँ भनेदेखि हाम्रो क्वेसनमा लिमिट एचको ठाउँमा एच सिम्बलको ठाउँमा वाइ आइरहेछ, त्यसले त केही फरक पर्दैन। भनेपछि यो समथिङ लाइक एच अप्रोचेस टु 0 साइन एक्स प्लस एच माइनस साइन यो रुट अन्डर साइन एक्स डिभाइड बाई एच भनेको ठ्याक्कै यही फर्मेटमा छ भनेपछि अब यो लिमिट भनेको वास्तवमा के रहेछ त भन्दाखेरि यो लिमिट भनेको त वास्तवमा दिस लिमिट इज एक्ज्याक्टली द डेरिभेटिभ अफ रुट अन्डर साइन एक्स यो रहेछ। ल हेर अब यो लिमिटको क्वेसनलाई तिमीले लिमिटको मेथडबाट ट्राई गर, 5-6 स्टेप कम्तीमा लाग्यो। होइन यसलाई डेरिभेटिभको एङ्गलबाट हेर त इट क्यान बी आन्सर इन 1 स्टेप। अब यो लिमिट भनेको त ठ्याक्कै रुट अन्डर साइन एक्सको डेरिभेटिभ हो नि। अब डेरिभेटिभले तिम्रो लिमिटलाई एक स्टेपमा निकाल्न क्याल्कुलेट गरिदियो। अब तिमीलाई के चाहियो त? रुट एक्सको अब रुटको डेरिभेटिभ चाहियो भनेपछि चेन रुल, रुटभित्र साइन एक्स छ। अब तिमीले पढेको स्ट्यान्डर्ड चेन रुलहरू छ, चेन रुल एप्लाई गर्नु पऱ्यो भनेपछि बाहिर रुट छ भित्र साइन एक्स छ। पहिला रुट एक्सको डेरिभेटिभ रुटको डेरिभेटिभ निकाल्नु पऱ्यो अनि साइन एक्सको डेरिभेटिभ निकाल्नु पऱ्यो। अब हामीले सुरुको फर्स्ट फर्मुलाको लिस्टमा रुटको डेरिभेटिभ कति भनेर निकालेका थियौँ। रुटको डेरिभेटिभ 1 डिभाइडेड बाई 2 रुट अन्डर हुन्छ। हेर स्ट्रक्चरमा हुन्छ। अब भित्र साइन भएर यहाँ पनि साइन नै आउँछ। मैले के गरेँ त? साइन रुटको डेरिभेटिभ कम्प्लिट गरेँ। अब फेरि रुटको पालो सक्यो, अब भित्र जाऊ साइन एक्सको डेरिभेटिभ, साइन एक्सको डेरिभेटिभ निकाल, द्याट इज कस एक्स। ल हेर त भनेपछि यो रुट अन्डर साइन एक्सको डेरिभेटिभ त एक स्टेपमा थाहा हुँदो रहेछ नि, कस एक्स डिभाइडेड बाई 2 रुट अन्डर साइन एक्स भनेपछि अब हाम्रो अप्सनमा यो कहाँ छ त भन्यो भने कस एक्स डिभाइड बाई 2 रुट अन्डर साइन एक्स भनेको अप्सन बीमा छ। सो बी इज द राइट आन्सर। हेर भनेको यही अब हेर्दाखेरि
फर्स्ट प्रिन्सिपल मेथड हामी अब युज गर्दैनौँ भनेको थियौँ, तर फर्स्ट प्रिन्सिपल मेथड त कुनै न कुनै रूपमा फेरि आउँदो रहेछ यो क्वेसनमा। कुनै लिमिटको क्वेसन यदि फर्स्ट प्रिन्सिपल टाइपको लिमिट दिएर व्हाट इज द लिमिट भनेर सोधेको छ भने तिमीले के गर्नु पर्यो त, त्यो लिमिटलाई लिमिटको मेथडबाट नभएर डेरिभेटिभको हेल्पबाट निकाल्यो भने एक स्टेपमा आउँछ। द प्रोसेस 1 or 2 स्टेप्स एन्ड यु गेट द आन्सर इमिडिएटली। ओके, अब यस्तै टाइपको अर्को इक्जाम्पल हेर। अब यो लिमिट पनि तिमीले सोचे जस्तै sin root under x plus y minus sin root under x divided by y, y approaches 0. This is by first principle method. त्यही फर्स्ट प्रिन्सिपलकै फर्मेटमा छ। यसलाई यो लिमिट भनेको डाइरेक्टली भन्यो भने डेरिभेटिभ अफ sin root under x with respect to x। ल यति हो वान स्टेप आन्सर। अब सबैले यो यति यो आन्सर त यतिकै हेरेरै भन्न सक्छौ। यु डोन्ट इभन निड टु राइट एनिथिङ अन द नोटबुक, केही नलेखिकन पनि यसको आन्सर आउँछ। किन? वन्स यु लुक एट द क्वेसन हेर्ने बित्तिकै यो त यो साइन रुट एक्सको डेरिभेटिभ रहेछ, साइन रुट एक्सको डेरिभेटिभ, साइनको डेरिभेटिभ कस, भित्रको फङ्सनलाई केही पनि नचलाऊ, रुट एक्स हो। अब यसको डेरिभेटिभ हो, यसको पालो आयो, यसको डेरिभेटिभ 1 डिभाइडेड बाई 2 रुट अन्डर एक्स। हेर त, कस रुट अन्डर एक्स इन्टु 1 डिभाइड बाई 2 रुट अन्डर एक्स। हाम्रो अप्सन कहाँ छ त भन्दाखेरि दिस इज द राइट आन्सर। हेर, अब नर्मली इन प्र्याक्टिस है त, तिमीले जब अब्जेक्टिभ र मल्टिपल चोइस क्वेसनहरूको आन्सर दिइरह हुन्छौ त्यतिखेर तिम्रो टार्गेट भनेको यु आर नट सपोज टु लुक एट द वाट अप्सन यु हेभ इन द लिस्ट। अप्सनमा के छ हेर्ने होइन कि, यु लुक एट द क्वेसन फर्स्ट, यु आन्सर द क्वेसन, यु गेट एन आन्सर आउट अफ द क्वेसन। यो क्वेसनको एउटा आन्सर आउँछ, आन्सर आइसके पछाडि देन तिम्रो आन्सर तिम्रो अप्सनमा कुनसँग म्याच गर्छ म्याच गराउने हो कि। दिस इज हाउ दिस प्रोसेस गोज। अब सुरुमै आन्सर हेरेर ए हो कि बी हो कि सी हो डी हो भन्नतिर लाग्ने होइन कि। डोन्ट इभन लुक एट द आन्सर, आन्सर नहेर, पहिला क्वेसनलाई फोकस गर। क्वेसनबाट अन्डरस्ट्यान्ड द क्वेसन, आन्सर इट, गेट द भ्यालु, एन्ड देन तिमीले निकालेको भ्यालु तिम्रो अप्सनमा छ कि छैन चेक गर। अप्सनमा छ, पर्फेक्ट, केही गर्नै परेन। अप्सनमा छैन भने तिमीले कहीँ मेथड गलत गर्यो अथवा केही गर्यो, फेरि गो ब्याक एन्ड चेक इट। तर देयर आर क्वेसन्स विच क्यान बी आन्सर फ्रम द अप्सन है। त्यस्तो मल्टिपल चोइसहरू पनि हुन्छ जसलाई तिमीले अप्सन हेरेर पनि आन्सर गर्न सकिन्छ। म पछि नेक्स्ट अब मेरो अब आउने क्लासहरूमा त्यस्तो डिस्कसन पनि गर्छु। अब अहिले मसँग इमिडिएटली त्यस्तो क्वेसन यहाँ चाहिँ छैन। सो ओके, अब यस्तै इक्जाम्पल अर्को पनि गरौँ। वान मोर प्र्याक्टिस क्वेसन हेर। अब यो टाइपको क्वेसन छ, फाइन्ड द भ्यालु अफ द लिमिट। फङ्सनको बारेमा के पनि थाहा छैन, वी डोन्ट नो एक्ज्याक्टली वाट इज टाइप अफ फङ्सन, सिम्पली एफ अफ एक्स लेखेर दियो। यसको अप्सन पनि छ यहाँ हेर, 3f अफ एक्सको स्क्वायर टाइपको अप्सनहरू छ। अब यो पनि तिमीले पढेको ठ्याक्क फर्स्ट प्रिन्सिपल स्ट्रक्चरको लिमिट हो। केही यहाँ त इभन सिम्बल पनि यस नै युज गर्दा छ। थोरै फरक के भयो भन्दाखेरि तिमीले यसमा 1/3 लाई बाहिर निकाल्नु पऱ्यो कि। तिमीलाई 3 चाहिँ तिम्रो डेफिनेसनमा चाहिन्न। 1/3 लाई बाहिर निकाल्यो भने के भयो, अब एफ अफ एक्स प्लस एचको क्युब माइनस एफ अफ एक्सको क्युब डिभाइड बाई एच भयो भने त यो लिमिट भनेको यो फङ्सनको डेरिभेटिभ हो नि। सो दिस वुड बी एफ अफ एक्स टु द पावर 3 विथ रेस्पेक्ट टु एक्स डेरिभेटिभ अफ दिस। ल हेर, सिम्पल डेरिभेटिभको फर्मुलाबाट यो लिमिट इमिडिएटली निकाल्न सकियो। अब एफ अफ एक्स टु द पावर एन भन्ने फङ्सन हामीले जुन सुरुमा लिस्ट गराएको थियौँ त्यसको डाइरेक्ट फर्मुला इम्प्लिमेन्ट गरिदियो भनेको यो फर्मुला अनुसार 3 टाइम्स एफ अफ एक्स टु द पावर 3 माइनस 1 इन्टु अनि फङ्सनको डेरिभेटिभ। हेर, अब यसलाई यो 3 र 3 क्यान्सल गर्न सक्छौ। यो एफ अफ एक्सको स्क्वायर भयो अनि यो एफ प्राइम अफ एक्स भयो। यो आन्सर तिम्रो अप्सन नम्बर बीमा छ। दिस इज द राइट आन्सर। हेर त, अब तिमीले कतिपय लिमिटको क्वेसनहरू आन्सर गर्दा फर्स्टमा के हेर भन्दाखेरि त्यो लिमिटको स्ट्रक्चर एक्ज्याक्टली हामीले पढेको फर्स्ट प्रिन्सिपल लिमिटको स्ट्रक्चरमा त छ कि छैन हेर। छ भने यसलाई डेरिभेटिभबाट आन्सर गर्न सकिन्छ भनिदेऊ, अगाडि बढ। अब अर्को हेर। अब यस पछाडि यो इक्जाम्पल पछाडि अब म एउटा यो दिस इज वान अफ द इम्पोर्टेन्ट टेक्निक अफ डिफ्रेन्सिएसन, जसमा तिमीलाई यो इम्प्लिसिट डिफ्रेन्सिएसन टेक्निक तिमीले थ्रु आउट द टाइम डेरिभेटिभमा युज गर्छौ। यो मेथड चाहिँ जान्नै पर्ने मेथड मध्येको एउटा हो जुन तिमीले 11 र 12 क्लास पढ्दाखेरि धेरैचोटि युज गरेका थियौ। अब इम्प्लिसिट डिफ्रेन्सिएसन कतिखेर आउँछ त भनेर जान्न खोज्यो भने
जब अहिलेसम्म तिमीले कस्तो फंक्सनहरु पढिराछौ भन्दाखेरि सुरुमा तिमीले y एज अ फंक्सन अफ x भनेको एक्सप्लिसिट फर्ममा जस्तै y लाई इन टर्म्स अफ x मा एक्सप्लिसिट फर्ममा लेख्न सकिन्छ अनि यस्तो फंक्सनहरु दिएर फाइन्ड द डेरिभेटिभ भने हुन्छ अनि तिमीले के गर्छौ डिफरेन्शिएटिङ बोथ साइड गर्छौ अनि डिफरेन्शिएट गर्छौ dy अपन dx डाइरेक्ट आउँछ ठीक अब तर सधैं यस्तो नहुन सक्छ के रिलेसन चाहिँ छ जस्तै यो दुईटा x र y को बीचको रिलेसन छ तर y लाई x को टर्ममा यो फर्मेटमा लान नसकिने not possible to write this way यसरी लेख्न नमिल्ने भनेपछि रिलेसन छ तर y लाई x को टर्ममा एक्सप्रेस गर्न पोसिबल छैन अथवा एकदम कम्प्लिकेटेड टाइपको स्ट्रक्चर आउँछ भने यस्तो एक्सप्रेस गर्न नमिल्ने एक्सप्लिसिट फर्ममा लेख्न नसक्ने भएको भएर यो फर्मलाई इम्प्लिसिट फर्म भन्छ के अथवा इम्प्लिसिट रिलेसन भन्छ यसलाई इम्प्लिसिट रिलेसनमा यदि तिमीले डिफरेन्शिएट गरेर dy अपन dx निकाल्छौ भने त्यो टेक्निकलाई हामी के भन्छौ द मेथड इज कॉल्ड इम्प्लिसिट डिफरेन्शिएसन टेक्निक 11 र 12 क्लासमा तिमीले धेरैवटा यस्तो रिलेसनमा डेरिभेटिभ गराछौ र फाइन्ड आउट द भ्यालु पनि गराछौ अब यो केसमा हेर है त इम्प्लिसिट डिफरेन्शिएसनमा एउटा सानो एक्जाम्पलबाट जस्टिफाई गर्छु लेट्स टेक एन एक्जाम्पल अफ दिस यो एक्जाम्पलमा अब तिमीले यो यही क्वेशन पनि कुनै बेला तिम्रो टेक्स्ट बुकमा प्र्याक्टिस गरे हुनुपर्छ अब तिमीले सपोज यो क्वेशनमा यो रिलेसनमा यो इम्प्लिसिट रिलेसन हो ax² + 2hxy + by² = c जसमा तिम्रो x र y मात्रै भेरिएबल छ अरु सबै कन्स्टेन्ट एजुममा हुन्छ भन्नै पर्दैन अब यसमा तिमीलाई dy अपन dx निकाल्नु पर्दा तिमीले के गर्छौ त भन्दाखेरि द मेथड इज तिमीले यो रिलेसनको दुवैतिर डेरिभेटिभ गर्छौ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गर्छौ अनि यसको डेरिभेटिभ यहाँ दुईटा प्रोडक्ट छ प्रोडक्ट यो गर्यो भने के हुन्छ हेर है मैले दुवैतिर डिफरेन्शिएट गरे भने ax² + 2hxy by² को डेरिभेटिभ यसरी डिफरेन्शिएटिङ बोथ साइड गर्दा कन्स्टेन्ट को डेरिभेटिभ 0 हुन्छ अब भनेपछि यसको डेरिभेटिभ कति भयो यसको डेरिभेटिभ 2ax अनि 2s लाई बाहिर निकाल्छौ x र y भनेको प्रोडक्ट हो अब वन्स यु सी अ प्रोडक्ट यु युज द प्रोडक्ट रुलमा फर्स्ट फंक्शन into derivative of second plus second function into derivative of first plus अब यो b बाहिर आयो डेरिभेटिभ अफ y² भनेको तिमीले f of x को स्क्वायर जस्तो सोच्न सक्छौ y भनेको f of x हुन्छ अब y लाई एज f of x को रूपमा जस्तो सोचेर f of x को स्क्वायर को डेरिभेटिभ गर्यो भने 2y को पावर 2 - 1 into dy upon dx equals to 0 This is how we perform the differentiation in implicit relation. यही हो नि त हामीले पहिलेदेखि गरिरहेको टेक्निक भनेको दुवैतिर डिफरेन्शिएट गर्छौ अब यो डिफरेन्शिएट गरिसके पछाडी अब तिमीले लाइक टर्महरु कलेक्ट गर्छौ dy अपन dx भएको टर्म एउटा यहाँ छ एउटा यहाँ चाहिँ एक ठाउँमा राख्छौ नभएको टर्मलाई अन्ततिर राख्छौ भनेपछि अब हेर है त एक स्टेप यहाँ लेख्छु 2ax प्लस यो 2hx dy upon dx plus यो 1 हुन्छ 2hy plus अब यो 2by into dy upon dx ठीक छ equals to 0 अब यो पार्ट हामीलाई चाहिदैन यो पार्ट म इरेज गर्छु हेर है त ओके अब लाइक टर्महरु कलेक्ट गर dy upon dx एक ठाउँमा राख्दियौ बाँकीलाई राइटतिर लैजाऊ 2hx plus 2by dy upon dx equals to राइटतिर यसलाई र यसलाई राइटतिर लग्यो भने -2ax - 2hy यो प्रोसेस त्यति अब्भियस छैन अलि टाइम चाहिँ लाग्छ ओके अब यति भइसकेपछि अब dy upon dx को भ्यालु निकाल therefore dy dx finally is this minus sign यो 2ax plus 2hy divided by 2hx plus 2by अब 2 कमन लिएर क्यान्सल गर्यो भने तिम्रो फाइनल आन्सर आयो यो मेथड तिमीले 11 12 पढ्दा धेरै चोटी इम्प्लिमेन्ट गरेको मेथड हो भनेको
कुनै एउटा रिलेसनमा डेरिभेटिभ गर्नु पर्यो भने हामी पहिला दुवैतिर डिफ्रेन्सिएट गर्छौँ, हामीले जानेको सबै रुल एप्लाई गर्छौँ अनि फाइनली dy अपन dx को भ्यालु निकाल्छौँ। दिस इज द प्रोसेस 1 2 3। अब हामीले कम्तीमा 4-5 स्टेप पछि मात्र यो आन्सर आइरहेछ। हेर त, अब सधैँ यही मेथडबाट गरिराख्ने हो भने त यो रिलेसनमा निकाल्ने डेरिभेटिभ निकाल्न हामीलाई त थुप्रो टाइम लाग्ने भयो। अब यो यसको हामीसँग एउटा अल्टरनेटिभ तरिका छ। यो मेथड युज नगरिकन यही आन्सर हामी सजिलो तरिकाले 1 स्टेपमा निकाल्न सक्छौँ। त 1 स्टेपमा निकाल्ने मेथड के हो त्यो जान्नु पर्यो। हुन्छ, अब यो जुन इम्प्लिसिट डिफ्रेन्सिएसनलाई अब म एउटा डाइरेक्ट टेक्निकबाट सिकाउँछु विच इज भेरी इम्पोर्टेन्ट। अब यो इम्प्लिसिट डिफ्रेन्सिएसन भनेको तिमीलाई कुनै एउटा पर्टिकुलर क्वेसनको आन्सर गर्नलाई काम लाग्छ भन्ने होइन कि यु निड दिस टेक्निक थ्रु आउट द डिफ्रेन्सिएसन। जतिखेर पनि तिमीलाई फङ्सनको डिफ्रेन्सिएसन डेरिभेटिभ निकाल्नु पर्यो भने यु युज दिस आइडिया अफ इम्प्लिसिट डिफ्रेन्सिएसन, यो एप्लाई गर्छौ कि। त्यही भएर अब जुन टेक्निक सिकाउन गइरहेको छु द्याट इज भेरी इम्पोर्टेन्ट, त्यो चाहिँ जान्नै पर्छ। त्यसलाई म नम्बर अफ इक्जाम्पलबाट बुझाउँछु, 4-5 वटा इक्जाम्पलबाट जस्टिफाई भएपछि मात्रै क्लियर हुन्छ अनि बल्ल अगाडि बढाउँछु है त। हाउ डु यु युज डाइरेक्ट मेथड? हेर है त, अब डाइरेक्ट मेथडले कस्तो गर्छ त भन्दाखेरि दिस इज द डाइरेक्ट मेथड वी आर गोइङ टु युज। अब कुनै डेरिभेटिभ इन इम्प्लिसिट रिलेसन इज गिभन बाई द फलोइङ फर्मुला हो, यो हो डाइरेक्ट मेथड। यो चाहिँ अब जान्नै पर्ने मेथड मध्येको एउटा है त। इम्प्लिसिट डिफ्रेन्सिएसन बाई डाइरेक्ट मेथड चाहिँ जान्नै पर्छ। अब यसले के गर्छ त भन्दाखेरि एउटा डाइरेक्ट फर्मुला, अब यो फर्मुलाको डेरिभेसन कहाँबाट आयो भनेर अहिले नसोध। अब यो अहिले जान्न त सक्छौ तर अहिले तिमीलाई त्यति धेरै जरुरी छैन। अब यो अहिले तिम्रो प्रायोरिटिज भनेको यो डेरिभेटिभ डाइरेक्ट आउने तरिका चाहिँ मेथड चाहिँ इम्पोर्टेन्ट हो। वाट इज द फर्मुलेसन अफ द मेथड त्यो चाहिँ इम्पोर्टेन्ट छैन है त अहिलेलाई। ओके, अब यसले के गर्छ त भन्दाखेरि फङ्सन एफलाई एकचोटि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छ। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के एज्युम गर्छ त वाइलाई कन्स्टेन्ट मानेर काम गर्छ। हेर, यो वाइलाई कन्स्टेन्टको रूपमा लिन्छ र एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छ। अनि फेरि डिभाइडेड बाई माइनस साइन चाहिँ नछुटाउने, यो माइनस साइन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि फेरि त्यही एफको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ गर्ने अनि फेरि त्यतिखेर चाहिँ एक्सलाई कन्स्टेन्ट मान्ने। हेर है, अब म यही कुरा यही डाइरेक्ट मेथड इम्प्लिमेन्ट गरेर अगाडि जुन आन्सर गरेको क्वेसनलाई इमिडिएटली आन्सर गर्छु भनेको ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु c। यो रिलेसन थियो है हाम्रो। अब तिमीले यसमा dy अपन dx यो नयाँ जुन डाइरेक्ट मेथड भन्दैछौँ हामी त्यो अनुसार जानु पर्यो भने पहिला यो स्ट्रक्चर लेखिहाल। माथि एउटा ब्राकेट राख्दै तल एउटा ब्राकेट, यो माइनस साइन चाहिँ बाई डिफल्ट आउनु पर्यो। यो फर्मुलाको माइनस भनेर सम्झ, यो माइनस चाहिँ जहिले पनि चाहिन्छ है त। अब यो एफ हो, एफमा भएको सबै टर्मलाई 1/1 एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर। अब यतिखेर के सपोज गर त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा वाइलाई कन्स्टेन्ट मान, वाइ कन्स्टेन्ट मानेर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा त सजिलो हुन्छ। वाइ कन्स्टेन्ट हुने बित्तिकै प्रडक्ट टुलहरू लगाउनु परेन भनेपछि अब के भयो एक्स स्क्वायरमा एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ। सो इट सुड बी 2ax भयो प्लस अब 2hxy को डेरिभेटिभ एकचोटि राइटतिर हेरेर गरेर हेरौँ त 2hxy विथ रेस्पेक्ट टु एक्स गर्दा है त तिमीले के सपोज गरिरहेछौ त एक्सलाई के अरे एक्सलाई भेरिएबल वाइलाई कन्स्टेन्ट वाइ हुने भएपछि त यो वाइ बाहिर आयो, 2 पनि बाहिर आयो अनि एच पनि बाहिर आयो। तीनटै क्वान्टिटी बाहिर आएपछि त यो भनेको 2hy इन्टु एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स भनेको त 1 भनेको वाइलाई कन्स्टेन्ट मान्दा त प्रडक्ट टुल लाउनै परेन। वाइ बाहिर आयो एक्सको डेरिभेटिभ 1 भन्ने बित्तिकै अब यो टर्मको डेरिभेटिभ कति भयो 2hy भयो। यो by स्क्वायरमा त एक्स नै छैन, b पनि कन्स्टेन्ट वाइलाई पनि कन्स्टेन्ट मानिरहेछौ, यो पनि 0 भयो। अब डिभाइडेड बाई फेरि त्यही प्रोसेस रिपिट गर। अब प्रोसेस रिपिट गर्दा ठ्याक्कै अघि न भन्दा अपोजिट वेबाट रिपिट गर भनेको अब तिमीले त्यहाँ भएको सबै टर्मलाई विथ रेस्पेक्ट टु वाइले डिफ्रेन्सिएट गर, एक्सलाई कन्स्टेन्ट मान। अब एक्सलाई कन्स्टेन्ट मान्ने बित्तिकै ax स्क्वायरको डेरिभेटिभ 0 भयो, यसमा वाइ छैन प्लस। अब 2hxy मा वाइ कन्स्टेन्ट छ के अरे वाइ कन्स्टेन्ट छैन, वाइ भेरिएबल भयो, एक्स कन्स्टेन्ट भयो, एच कन्स्टेन्ट भयो। यो 2hx बाहिर आयो, 2hx बाहिर आयो, वाइ को डेरिभेटिभ 1 प्लस। अब by स्क्वायरमा वाइ स्क्वायरको 2y भएपछि 2by ला हेर त
अब एक स्टेप माइनस कमन लिएर राख्दै पनि भयो, माइनस कमन लिएर क्यान्सल गरिदेऊ, माइनस कमन लिएर क्यान्सल गर्यो भने चाहिँ तिम्रो hy प्लस hx प्लस by लाग्दै त्यही आन्सर एक स्टेपमा निकाल्न सकिन्छ। सो दिस इज कल्ड डाइरेक्ट मेथड अफ इभ्यालुएटिङ dy अपन dx इन इम्प्लिसिट डिफ्रेन्सिएसन। अब यो फर्मुला इज भेरी युजफुल। यो फर्मुलाको हेल्पले हामी कतिपय मोर कम्प्लिकेटेड टाइपको रिलेसन जुन इम्प्लिसिट रिलेसन छ त्यसमा डेरिभेटिभ हामी सजिलै निकाल्न सक्छौँ।